कि म आउनु भन्छु तर म फोन गर्दिन किनभने मैले फोन गर्नु भनेको राम्रो कुरा होइन तपाईहरु मिडिया हो मिडियाले फोन गरेको मलाई राम्रो लाग्छ त्यो हिसाबले गर्दा हामी खास विशेष तपाईको कुरा भन्दा पनि पछिल्लो समय युवा कुरा पनि गर्नु पर्छ अ ठीक छ हामी युवा पुस्तामा यतिबेला दर्शकले आम जनताले रुचाएका व्यक्तिहरुको विशेष केही कुरा गरेको हो अब यही सुनु सुनु यही विशेषमा त्यहाँबाट मलाई निकालेपछि रविजी गृहमन्त्रीबाट पद खाइयो बालेनजीलाई मेयर म 3 दिन मेयरको ढोकामा बसे बनाउँदा बनाउँदै सम्पूर्ण मिडियाले रवि बालेन हर्क तीन जना व्यक्तिका नाम लिएर उभरेको मान्छे तीनै जना सक्सेस भए तपाईहरुले नि उफार्नु भयो म यसरी नि उभ्रिन्थे रविजीलाई आउन दिऊ बालेन जिल्ला आउन दिऊ हर्क जिल्ला आउन दिऊ युवा पुस्ता आउ हेर्नु मेरो प्रत्येक भिडियो छ मलाई त्यसरी निकालियो अब आज आएर हामीले एउटा युवा त भेट्यौ नि त भेट्यौ कि भेट्यौ न त हो युवाको कुरा गर्दै गर्दा यतिबेला हिजो होलीको दृश्य हेर्ने हो भने युवा पुस्तामा पछिल्लो समयका चर्चित नेताहरू गुलमिल भएको र युवा पुस्तामा र आफ्नो जनतासँग गुलमिल भएको त देखियो तर पुरान दलका पार्टीका नेताहरू त अहिलेसम्म कुनै पनि यस्तो जुन आम दर्शक र आफ्नो जनता माझ घुलेको देखेको छैन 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 हेर्नु मनोरञ्जन हेर्नु अब बालेनजी जनताका बीचमा होली मनाउनु हुँदैछ भने आफ्नो परिचय पनि देखाउनु भयो अनि अब रविजी जानुभयो चितवन गर्ने नेताहरू जनताबाट असुरक्षित असुरक्षित छन् इदारु इदारु कुन दिन चाहिँ यसरी गए भगवान गर कुनै दिन नाचे जनतासँग कति खुशी हुन्छ त्यो नेताको पम्से कम तपाई भन्नु तपाईले कुनै नेता मन पराउनु भएको छ पब्लिसिटी भएर पब्लिकको अगाडि पहिले कस्तो हर्ष हुन्छ के त्यो नेतालाई जस्तो बानेललाई देखेर कति हर्ष भए मान्छे रविलाई भेटेर कति हर्ष अनि कसैले गिटार बजायो भने बौला भन्छन् कसैले रियाप गायो भने टियापे भन्छन् हेर्नु भनी पुरी राखेका छन् नेता भनेको परफेक्ट हुनु पर्छ नेता भनेको चाहिँ आनन्दको हुनु पर्छ नेताले भनेको जनतालाई रिल्याक्स दिन सक्नु हो यो उहाँहरुको हामीले चर्चा गर्दै गर्दा यतिबेला हामीसँग उहाँहरु प्रति आस पनि छैन के पछिल्लो समय हेर्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाहलाई फुटपाथ हटाइएपछि उहाँ आलोचित हुनुहुन्छ र वर्तमान गृहमन्त्री रवि लामिछाने छानेलाई यति बेला चितवनवासीको जुन सहकारी काण्डले पिरलिरहेको छ अब होलीमा चाहिँ हामी उहाँहरुसँगै रमाउने उहाँसँग नाच्ने हाँस्ने तर यो पीडा त छ नि यसमा चाहिँ उहाँहरूले कहिले ध्यान दिनु होइन यो पनि जनताले नै दिनुपर्छ सुन्नु मैले यो कुरा अघि अर्थ लगाएँ यत्रो देशको प्रधानमन्त्री रविको कुनै मुद्दा छैन भनेपछि अब हामीले कति गर्ने क्या अब त्यो हेर्नु त मुद्दा त छैन ठिक छ मानौँ तर उहाँको विपक्षमा त्यति बेला धेरै पीडितहरू आइरहनु भएको छ होइन यस्तो हो जुन हाम्रो तपाईँको हाम्रो जीवी राईको काण्ड थियो जीवी राई त पानी मुनि गए पनि रविजीले ल्याउनै पर्छ रविजीले ट्याग त हटाउनु पर्यो नि त मेन अहिले जीवी राई पक्रेपछि सब कुरा क्लियर हुन्छ आफ्नो मान्छे नपकड्ने विपक्षलाई पकड्ने अनि छोड्ने यो इस्टर्न अहिले पछिल्लो अन्यले लगाएको आरोपसँग मिलिरहेको छ नि त यहाँ त अरू पक्रे पनि छोडेकै छ त रविजीले त्यही त इस्टर्न भन्ने जुन प्रुफ भयो नि त होइन यो हुन्छ यस्तो हुन्छ भित्र प्रधानमन्त्री हेरौँ कसको छ राष्ट्रपति हेरौँ कसको छ होइन प्रधानमन्त्रीको चर्चा गर्ने हो भने त आफ्नै मान्छे पक्रेर उहाँले त आफ्नो बहादुरता देखाइसक्नु भयो नि त मैले तपाईँ कहाँ के देखाउनु भयो आफ्नै मान्छे पक्र्नु सक्नु भनेको त होइन त्यो पक्र्नु भयो तर पगडेर हस्पिटलबाट पनि बाहिर फेरि त्यो के भन्छ त्यसलाई हाजिरीमा यो छोड्नु भने पकडे जस्तो गरियो पकडे जस्तो भनेपछि रवि लामिछानेलाई टर्चर दियो भयो बुझ्नु पनि यो कुरा जनताले बुझ्नुपर्छ र रविलाई उहाँहरूले लगेकै सिद्ध्याउन थियो पछिल्लो समय आएको केही समाचार आधार हेर्ने हो भने गृहमन्त्री र रवि लामिछाने जुन प्रचण्ड हुनुहुन्छ प्रधानमन्त्री उहाँ दुईजना बिच कनेक्सन राम्रो नहुँदा नहुँदै पक्रियो र पछि छुटाउनलाई एउटा पहल भयो भन्ने खालको समाचार पायो हाम्रो अहिले कार्यकारी प्रधानमन्त्रीजी हुनुहुन्छ गुड अब कार्यकारी हो उहाँको निर्देशनमा हुने काम हो अब जे भए पनि गृहमन्त्रीज्यूले केही गर्नु पर्यो क्याबिनेटमा त कुरा राख्नै पर्यो प्रधानमन्त्रीले साइन गर्नै पर्यो राष्ट्रपतिले साइन गर्नै पर्यो अब रविजीले जुन नेपाली जनताका हितमा राखिदिएका सिंहदरबारभित्र राखिएका फाइल छन् ती फाइलहरू अगाडि ट्याक ओभर भएन भने त काम बन्दैन नि त बिचैमा ऱ्याक हान्दैपछि ट्याक ओभर नभए त काम अगाडि बढ्ने कुरा हुँदैन भने यो ट्याक ओभर हान्ने दुईवटा जुन ग्रिन सिग्नल बढाउने व्यक्तिहरू छन् यिनले चाहिँ राम्ररी ग्रिन सिग्नल बनायो भने त कामयाबी त रविले गर्न सक्छन् नि त जब उनीहरूले रेड एरिया छुट्याइदिने त साइन हुँदैन साइन
साइन नभएपछि पक्राउ पुर्जी दिन मिलेन पक्राउ पुर्जी दिने पुलिस जान मिलेन भने यो कुरा पनि तपाई हामीले पहिलाको गृहमन्त्री नारायण काजी श्रेष्ठले के भन्नु भएको थियो भने मैले मान्छे पक्रियो भने ठुलठुला व्यक्तिको फोन आउँछ भन्नु भएको थियो तपाईहरुसँग रुदै भन्नु भएको थियो त्यस्तो फोन त रविजीलाई पनि आउँछ नि त तर संघर्षको बावजुद पनि उहाँ अलि कडिक कडक हुनुहुन्छ उहाँलाई मतलब छैन नि त हैन त्यो हिसाबले गर्दा अब यसमा चाहिँ सबैभन्दा धेर पर्ने चाहिँ विपक्षका भयो नि त अब राष्ट्रिय बाबुजू विपक्षको हेर्नु राष्ट्रिय दाई विनोद चौधरी विपक्षको अरुण चौधरी विपक्षको अनि पक्ष र विपक्ष हुन्छन् तपाईले खोजेको कुरा ठीक छ तर पक्ष र विपक्ष चाहिँ पार्लियामेन्टमा हानाहान पनि गर्छन् ठोकाठोक पनि गर्छन् टेबल भाँच्छन् पनि पार्लियामेन्टमा त्यो कुरा हामीले नर्मल लिनु पर्छ तर त्यो गर्ने केको लागि भन्दाखेरि जनताको काम जनताको लागि काम भएन भने विपक्षले त्यो गर्ने हो तर रविले त जनताकै लागि काम गर्दै छन् त 10 वर्षदेखि पक्रिन नसकेका भ्रष्टाचारी पक्रिदै थिए किन अब रुद्ध गर्नु पर्यो त कारण के हो त भन्दा कांग्रेस आफैमा खोड छ उसमा आफैमा हिजो उही थियो प्रधानमन्त्री उही थियो राष्ट्रपति उसैको थियो भने त्यतिखेर जीबी राईले रविलाई किन जेल हालेन आज समातेर भोलि ए आज पक्रेर भोलि छोड्नलाई स्ट्यान्ड हो कि उनको काम हो यो होइन यस्तो स्ट्यान्ड मैले तपाईलाई के भने स्ट्यान्ड होइन यो काम थियो तर कामै हो भने अहिलेको काम गृहमन्त्रीको हो कि प्रधानमन्त्रीको हो प्रधानमन्त्रीको हुन्छ नि त साइन गर्ने अनि चर्चा चाहिँ रविको छ होइन यस्तो नि चर्चा रविको छैन के रवि चर्चा कमाउन गएका होइनन् के तपाईहरुको मूर्खता हाम्रो मूर्खता हो रवि त्यहाँ काम गर्न गएका हुन् अब त्यहाँ के हुन्छ भने हाम्रो पहिला नम्बर तपाई हामीले के बुझ्नु पर्छ भने हाम्रो देशको राष्ट्रिय नीति र हाम्रो देशको सुरक्षा नीति कसको हातमा छ पहिला तपाई त्यो दिमागले भन्नु न के प्रचण्डले चलाइराखेको छ रविलाई छैन के शेरेले चलाइराखेको छैन के रामचन्द्रले चलाएको छैन रविलाई चलाउने विदेशी शक्तिले चलाइराखेको छ एमसीसी आज संविधान भन्दा माथि बसिरछ तपाईको दिमाग छ कि छैन त्यो हिसाबले गर्दा मैले चाहिँ तपाईलाई तपाईले एउटा गम्भीर आरोप लगाउनु भो रवि लामी छाने वर्तमान गृहमन्त्रीलाई विदेशीले चलाइराखेको छ भनिराख्दा रवि लामी छानेलाई विदेशीले चलाएको छ भनिन मैले के होइन मैले सिंहदरबार भने सिंहदरबार चाहिँ मैले के भने सुरक्षा नीति राष्ट्रिय नीति र यो देशको अर्थनीति चाहिँ जब विदेशीको हातमा छ भने आज रविले के जादूको छडी हो रवि जानेबित्तिकै गर्दिन्छ तपाईहरुलाई त्यहाँ रोकावट हुँदैन छिमेकीमा हेर्नु न कस्तो हुन्छ घरभित्रै हेर्नु न पक्ष र विपक्ष हुन्छ त्यो त एउटा देशको संग्रहालय हो त्यहाँनेरि भनेको देशको हितको तपाईको र मेरो कुरा हुन जान्छ त्यहाँ रविले राष्ट्रियको लागि कुरा उठाउँदाखेरि संसद अवरुद्ध गर्नुपर्ने गगन थापाको के अधिकार थियो सो विश्व प्रकाश दाईको के अधिकार थियो शेरेको के अधिकार थियो कि यो देशको कसको देश हो यो कि यो देशमा प्रधानमन्त्री छैन कि यो देशमा राष्ट्रपति छैन एउटा गृहमन्त्रीले चोरलाई पक्रन जाँदाखेरि हत्यारालाई पक्रन जाँदाखेरि रोक्ने अपराधी कस्तो पार्टीको मान्छे हुन्छ अनि हामीले ताली बजाउने हो यसमा मैले के था ताली नै बजाउने हो मतलब रोपक हुनीमा भन्ने मान्छे हो हैन यति बेला रविकै चर्चा गर्ने हो भनि देखि त उहाँले समन्वयको दुबै जना कसैको गर्दैन के एकछिन दुबै जना उहाँले पक्रिनु हामी यहाँ सुन्नु तपाई र म केको लागि डिबेट गर्छ देशको लागि गुड देशको लागि कुरा गर्दा हामीलाई रवि पनि मेरो बाबुआमा पटिको होइन गगने पनि होइन बालेन पनि होइन हर्के पनि होइन प्रचण्डले पनि होइन शेरे पनि होइन हाम्रो लागि उदरको हामी जनता हो हामीलाई रवि चाहिएको थियो रवि राम्रो छ हामीले ल्याउने अधिकार छ कि छैन हिजो प्रचण्डलाई कसले तपाईको र मैले बाहुले ल्याएको होइन आज हामीले रविलाई ल्याउन पाउँदैनौँ हिजो प्रचण्डलाई हामीले ल्याएको होइन तपाईँहरू त जन्मेको थिएन होला हामीले ल्याएको हो प्रचण्डलाई अनि आज रविलाई ल्याएर राख्दा चाहिँ के पोल्छ मुटु फुट्छ रवि लामी छानेलाई किन पनि ल्यायो भने हामीले विश्वास गर्यौँ हो तर विश्वास अहिले टुट्यो नि घाट कहाँ भयो त बुझ्नु न पहिला घाट चाहिँ कहाँ भयो त त्यो हामीले गरे होइन नि वर्तमान तपाईँको त यही खराब तपाईँको र मेरो यही कुरा मिल्दैन तपाईँले मलाई भोट दिनुहुन्छ तपाईँलाई मैले एजेन्डा देखाउँछ तपाईँलाई नगर तपाईँलाई मैले के गर्छु भने तपाईँलाई मैले एजेन्डा देखाउँछु मैले एजेन्डा के देखाउँछ र तपाईँको घर अगाडि गएर सुन्नु है यही कुरा हर्कजीले पनि देखाएको छ बानेले पनि एजेन्डासँग हाम्रो विश्वास गर्ने माध्यम कुनै भएन अहिलेसम्म कसैले एकछिन सुन एकै सेकेन्ड अनि एजेन्डा देखाएपछि त्यो नेपाली जनताले भोट दिन्छ थाहा छ त्यो भोट कसलाई दिन्छ उसले एउटा गाउँको स्थानीय सभासदलाई दिन्छ अब त्यो भोट ल्याएर कहाँ बिक्री हुन्छ सिंहदरबारमा हुन्छ भने जुन जनताले रुचाएर भोट दिएका थिए त्यसले केही गर्न पाए भोट अर्काकै हातमा गयो भने हामीले आनेलाई दिउँ आनेले कानेलाई दियो कानेले मानेलाई दियो ठ्याक्कै रवि लामी छाने कुन चाहिँ हो आने माने काने मध्ये रवि लामी छाने अहिले केही होइन होइन हामीले त यति बेला विश्वास गरेको वर्तमान गृहमन्त्रीलाई गृहमन्त्री आज पक्रिनुहुन्छ भोलि छोड्नुहुन्छ तपाईँले बुझ्नु भएन क्या मैले तपाईँलाई यही छोड्नुहुन्छ हाल्नुहुन्छ संसारले देखिसक्यो
तर गरी त राख्नु भएको छ नि सक्तो हैन अब उहाँको छोड्नु हुन्छ र हाल्नु हुन्छ बाहिर र भित्रको खेल चाहिँ कहाँबाट सुरु हुन्छ भनेर जनतालाई बुझाउनु पर्छ हामीले अघि मैले तपाईलाई के भने जब यो देशको सुरक्षा नीति रवि रामी छाने आउनु भन्दा जन्मिनु भन्दा अगाडि देखि अर्काको हातले चलाएको थियो सुन्नु नि भेरी दिमाग अ सुनेछ अनि यो देशको परराष्ट्रिय नीति रवि रामी छाने जन्मिनु भन्दा अगाडि अर्कैले चलाएको थियो यो देशको अर्थनीति रवि रामी छाने जन्मिनु भन्दा अगाडि अर्कैले चलाएको थियो भने आज रवि रामी छाने जन्मेर यो नीति यो सुरक्षा कानून र यो व्यवस्था मलाई देऊ छिमेकी राष्ट्र पनि चाहिन्छ जो पनि चाहिन्छ तर मेरो देशको कानून मलाई देऊ भनेर रविले माग्न खोज्दाखेरि हुँदैन भनेर काम गराइदिन्छ तर त्यो गल्ती चाहिँ जस्तो राजा वीरेन्द्रको हत्यारा ज्ञानेन्द्रै हो भनेर मिडियामा ट्याग लगाइएको थियो ज्ञानेन्द्रमाथि त्यस्तै रविमाथि पनि ल्याने लाउने लाने लग्ने भनेर जनताले रविलाई यसरी सिध्याउँछन् भनेर लगेको हो यो तर जनता धेरै बाटा छन् गर्न कसले दिएको छैन भन्ने कुरा जनताले आनन्दले बुझ्ने भएका छ यति बेला रवि लामी छानेलाई रवि लामी छानेर अनि यति बेलाका वर्तमान गृहमन्त्रीलाई थाहा छ कि तातो भात एउटा थालमा छ भने छेउबाट खानुपर्छ भनेर तर बीचमा हात हाल्नुको कारण चाहिँ अवस्थै त्यस्तो छ नि त अहिले बीचमा हात हालेपछि पोल्छ पोलेपछि निक्लिनु पर्छ पोल्ने होइन कसरी विश्वास गर्ने रवि लामी छानेले सर्टको टाक खोलेर गएका छन् त्यो बुलेटको गोली ट्याक्क छिरोस् भनेर उहाँले छाती खुल्ला गरेको छ उहाँले बीच हातमा बीच भागमा तातोमा हात हाल्नु भनेकै सब ब्लास्ट होस् भनेर तर ब्लास्ट भए देखिएन त हुन त कहाँ दिन्छ त ब्लास्ट मिडिया त रोकेका छन् रविको बारेमा नबोलुन् अहिले मिडिया रोकेको रोकेका रो मिडियाले कुन चाहिँ मिडियाले राम्ररी रविको बारेमा लेख्छ खोज्नु त देखाउनु त अहिले जानु त युट्युबहरू कहाँ गए अहिले धर्मगुरु कोही चर्चा तपाईँहरू एउटा कुरा याद गर्नु तपाईँहरू युट्युबमा जानु एउटा खबर बुलेटिन भेटिन्छ एउटा खोजी नीति भेटिन्छ एउटा हल्का विशाल एउटा ग्रुप ग्रुप छ यिनीहरूको बुलेटिनको पनि चार पाँचवटा ग्रुप छ ताजाको पनि एक दुईजना छ अर्को खोजी नीतिको त एउटा सिङ्गल छ यिनैदेखि बाहेक अरूमा भेट्नु भएछ भने मलाई जिब्रो काटेर म फ्याँकिदिन्छु अरू सबै मिडिया बिकेका हुन् अरू बिकेका होइन कोही माता कोही पिता कोही झाँक्री कोही ठन्डन कोही के अनि हेर्नु न यतिखेर गृहमन्त्री बनेको छ चितवन पुग्नु पर्ने मिडिया तपाईँको आशय वर्तमानको सञ्चार माध्यम र सञ्चार जगत नै देशप्रति जुन आशावादी नभएको र कर्तव्यनिष्ठ नभएको कहाँ छ त तपाईँहरू खुद थाहा छ तपाईँहरू मिडियालाई तपाईँहरूमा कति छ हामीले त हरेक कुराको आवाजमा बोलिरहेको छौँ होइन तपाईँहरूले तपाईँ जस्तो दिग्गज व्यक्तिसँग होइन हामीसँग त बोल्नु हो जस्तो अहिलेको स्थितिमा जुन हामीले यत्रो बेर कुरा गऱ्यौँ कति गहिरो कुरा गऱ्यौँ त हामीले एउटा नेता तपाईँले मलाई भोट त दिनुभयो तर मैले रविजीलाई सिंहदरबार पठाइदिएँ भने छोड्ने होइन तपाईँले त मलाई सिंहदरबारमा पनि साथ दिनुपर्छ अब हामीले उहाँलाई साथ दिनुपर्छ छोडिदिने होइन हाम्रो काम पसाउनु थियो छोडिदिउँ होइन उहाँलाई अवरुद्ध आउने बित्तिकै खबरदार गरिहाल्नुपर्छ हामीले बुझ्नुभयो नि त्यो हिसाबले गर्दाखेरि जस्तो घरमा बाबुआमा बिमारी हुन्छन् नि हामी कति सिहार छौँ होइन छोरा छैना थिए त्यस्तै हो क्या हाम्रो उहाँ चाहिँ एउटा नेता हो नि त होइन अनि उहाँलाई तलमाथि के हाम्रो विपरीत काम गरेका छन् भने फेरि कल्लरमा पौडेले रोडमा हालिदिनुपर्छ हामी नेपाली जनताको हितमा काम गरेका छैन ताली पड्काउन त मिल्यो नि त हो यो कुरा गरिराख्दा यति बेला हिजो मात्र हामीले देखेका एउटा दृश्य काठमाडौँका मेयर बालेन्द्र शाह यहाँनिर होली मनाउनु भयो वर्तमान गृहमन्त्री रवि लामी छाने चिताउन जानुभयो अब होली मनाउनलाई चाहिँ चिताउन जान सक्ने गृहमन्त्री तर केही समय अगाडि मात्रै त्यहाँको एउटा चेली जसको रहस्यमय मृत्यु भयो यो घटनाले उग्र रूप लियो तर यसमा किन जानुभयो होइन यसमा छान यस्तो हुन्छ भोटको लागि मात्र त्यो उहाँसँग भेट्ने त्यहीँ जाने गृहमन्त्रीको काम होइन गृहमन्त्रीको ठाडो आदेश कस्तो हुन्छ भने त्यसलाई राम्रोसँग निहालेर हेर त्यो केस हेरिँदैछ मलाई जहाँसम्म छ मलाई थाहा छ यो कुरा त्यो केस साम्य भएर हेरिँदैछ र होलीको विषयमा भन्नुहुन्छ भने क्रेज आफ्नो आफ्नो छ सबैको अहिले अब बालेनजीले त्यहाँ गर्दा गर्दै रविजीले अर्कोतिर गर्नु नै जनता बाँडिन्छन् अब अहिले त्यहाँ काठमाडौँका होली खेल्ने जतिले सबै रवि बालेनतिर गए नि त उहाँहरूले मुख देख्नुभयो रविजी चितवनमा जानुभयो उहाँले उहाँ खेलिदिनुभयो क्या भने एकै ठाउँमा साँढे हुन् नि त यी भनेका त अहिलेका त साँढे हुन् क्या हाम्रा बुझ्यो यसरी अलग अलग हुनुमा युवा नै एकजुट छैन भन्ने होइन होइन एकजुट त हुनै दिनु हुँदैन रवि बालेनहरू एकजुट भयो भने सिंह खोइहरू सिंहहरूलाई भिडाउने हो जनताको आवाज निकलाउने तपाईँ आफै भन्नुहुन्छ युवा एकजुट हुनुपर्छ एकजुट देशको लागि हुनुपर्छ क्या उहाँहरू देशको लागि हो नि त सुन्नु रविको पनि तार देश बनाउने बालेनको पनि देश बनाउने हर्कको पनि देश बनाउने अब उहाँहरूको विचार मिल्दैन त मिल्न नदियोस् गोपी हमालको नाम छ गोपी हमालजी हुनुहुन्छ आफ्नो आफ्नो आउने हामीलाई 74 नेता चाहिन्छन् भने 3-4 पार्टी त हुनु पर्यो नि त
सिद्धान्त नमिला विचार नमिला विचार देश मिला उनीहरुको इन्द्रको रक्तार चाहिँ देश बनाउने छ नि त तीनै जना देश चारै जना देश बनाउँदै छन् नि त अब उनीहरु आफ्नो तरिकाले हिँड्छन् आफ्नो तरिकाले बोल्छ त्यो चाहिँ उनीहरुको व्यक्तिगत कुरा हो जनताबाट युवाहरुलाई जुटाएर एक ठाउँमा ल्याउने त्यति मात्रै अब पार्टी अलग खोलुन संस्था अलग हो अब के जबरजस्ती घुसाउने बालेनलाई रविसँग रविलाई जबरजस्ती बालेनसँग घुसाउने हाम्रो काम होइन नि त यति बेला आम जनताले के चाहिरहेका छन् भने युवा पुस्तामा रुचाएका केही चार पाँच व्यक्तिहरु चाहिँ एकजुट भएर एउटै पार्टीमा सामेल भएर जुट एकुणै जुट छन् क्या तपाई हामीले फटाइदिएको मात्रै हो क्या अर्का आफ्नो काम गर्दै छन् बालेन आफ्नो काम गर्दै छन् रवि आफ्नो काम गर्दै छन् कटाक्ष किन हानिरहेको छ एकले अर्कोलाई त्यो त हो यही हान्नको लागि त अलग अलग हुन दिउँ मिले भने त हामीले केही बुझ्नै पाउँदैन यिनीहरूको अलग अलग भएपछि जनताले बुझ्न पाउँछ क्या कस्तो तपाईँहरू यही कि मैले भनेको क्या तपाईँहरूलाई अब के सबैको उस्तै छ अनि एउटै जुट भयो भने त हामी देशै सुनसान हुन्छ तपाईँहरूलाई काण्ड पनि आउँदैन फेरि तपाईँ भन्नुहुन्छ देश सुनसान हुन्छ भन्दै गर्दा केही समय अगाडिका वर्तमान प्रधानमन्त्रीले उथल पुथल भन्ने एउटा शब्द बोल्नु भएको थियो अहिले तपाईँको भनाइ अनुसार युवाले त्यही चाहेको होइन सुन्नु अराजकता कस्तो छ उथल पुथल भनेको छ नि हुनै हुँदैन तर गराइयो उथल पुथल हुनु हुँदैन तर एकजुट पनि हुनु हुँदैन होइन एकजुट होइन क्या देशको लागि एकजुट हुने त्यस्तो एकजुट भयो भने त यहाँ राई लिम्बू यी मङ्गल सङ्गल केही हुँदैन त्यो भइहाल्थे कि त्यो एउटा राजनीति हो क्या उनीहरूको तर देशको विकासमा चाहिँ एउटै मन होस् भन्ने कुरा हो क्या मेरो जस्तो तपाईँ एक समूहबाट आउनुहुन्छ म एक समूहबाट आउँछु उहाँ एक समूह उहाँ विचार मिल्दैन हाम्रो तर हाम्रो कुरा चाहिँ के हुन्छ भने टेबलमा देशै बनाउने हुन्छ क्या त्यो त एजेन्डा मात्रै छ अहिले पछिल्लो समय हेर्ने हो भने केही समय अगाडि रवि लामी छाने गृहमन्त्री बन्नुभयो त्यस समयमा काठमाडौँका मेयर बालन शाहले म सुकुमवासी हान्छु मलाई सहयोग देऊ नेपाल दिनुहुन्छ उहाँले तर दिनु भएन त्यसपछि उहाँको आक्रोश थियो होइन होइन यस्तो रविजीले त्यस्तो कुरा नगर्नु रविजी सिंहदरबारभित्र छिर्नु भनेकै हर्क र बालेनलाई सपोर्ट हो त्यो कुरा गर्नु हुँदैन हामीले बालेनजीले सक्दो सपोर्ट पाउनुहुन्छ रविजीबाट त्यस्तो हामीले जे पायो त्यही बोल्नु हुँदैन किनभने रविजीले गृहमन्त्री भएर छिर्ने बित्तिकै के भन्नुभएको छ भने भ्रष्टाचारी हो भूमाफिया हो अब जग्गा छोड्न थाल भन्नुभएको छ यो त सबैले भन्ने नारा हो होइन होइन यो हुन्छ यो यस्तो हुन्छ जाने बित्तिकै सात जादुका छडी होइनन् क्या मैले के भने रवि जन्मिनु भन्दै अगाडि सिंहदरबार पुगेको छ बिचरा रवि त खोज्दै जाँदैछन् सुन्दै हाम्रा लागि कहाँ के छ कहाँ के छ कहाँ के छ एकैचोटि बन्दैन क्या सुन्ने जुन सुन्दै जाँदैछ भन्नु भने यति बेला सिस्टोलवासीलाई सुँगेर नाकले थेक्नु नसक्नेको गन्ध छ काठमाडौँका मेयर बालेन शाहले एजेन्डा बनाएर म फोहोरको व्यवस्थापन गर्छु भनेर सय वर्षदेखि गनाएको देशमा अहिले तत्कालै जादुको छडी होइन उहाँले तीन महिनामा म व्यवस्थापन गर्न सक्छु भन्ने क्षमता त्यति बेला राख्नु भएको थियो काठमाडौँका मेयर बालेन शाहले त म तीन महिनाभित्र सबै व्यवस्थापन गर्न सक्छु भनेर नागरिकको अगाडि एजेन्डा बनाएरै उहाँ भिड्नु भएको हो नि तर यति बेला लगभग अब तीन वर्ष हुन लागिसक्यो होला फोहोर काठमाडौँबाट त गयो तर सिस्टोलमा व्यवस्थापन हुन सकेन तपाईँ हामीले तिन वर्ष भएको छ होइन दुई वर्ष सुरु हुँदैछ अस्ति एक वर्ष पुगेर होइन मैले तपाईँलाई के भने नि हामी हेर्नु हामी अहिले कसका कुरा गर्छौँ त कस्ता कस्ता व्यक्तिका कुरा गर्छौँ होइन यी भूमाफिया मेडिसिन माफियाहरूले छ नि देशलाई चाहिँ कब्जा गरेर राखेका छन् बुझ्नुभयो नि यिनले भूमि खरिद गरेका छन् जुन हामीले युज गर्नुपर्ने जमिन सब बिक्री भएका छन् त बालेनले फुल लगेर कहाँ राख्नुपर्ने एमालेकाले रोक्छ काङ्ग्रेसकाले रोक्छ भने हामीले के बुझ्नुपर्छ भने अब जस्तो गृह मन्त्रालयभित्र रवि गए नि त अब अरू युवा बालेन छिर्छन् हर्क छिर्छन् गोपी यस्ता व्यक्ति छिर्छन् नि त त्यहाँ त हजारौँ छिर्छन् नि त होइन हजारौँ निक्लिन्छन् भने यिनीहरूको अब सुरु भयो एकैचोटि चाहिँ अन्तै हुँदैन हामीले यसरी बुझ्नुपर्छ हामीले जति कुरा गरे पनि बालेनले जहाँ डोजर हान्छन् त्यहाँ जनता मार्गमा पर्छ रविले जहाँ काम गर्छन् त्यहाँ जनता मार्गमा पर्छ किनभने यिनले खोला नाला छोपेर बाटा बनाए यिनले यतिसम्म गरे कि देख्दै गरेका खोला गायब भए कपनका देख्दै गरेका सरकारी जग्गा गायब भए हाम्रा कतार साउदी दुबई अमेरिका अस्ट्रेलिया क्यानाडा लन्डन बसेर कमाउने छोराछोरीले ल आमा काठमाडौँमा एउटा भिटा किन्नु है घरेली भनेर चारआना जग्गा किन्दाखेरि खोलाको जग्गा किनेका रहेछन् सरकारी जग्गा किनेका रहेछन् भरे गएर बालेनले डोजर हान्दाखेरि त को मारमा परो नेपाली जनता मारमा परो सटर भनेर रोडमा बनाएका रहेछन् बालेनले हाल्दाखेरि व्यापारी को परो जनता परो ऊ मारमा परो भनेपछि अहिले जता जे गरे पनि जनता मारमा
मा परेका छन् दाजुभाइ दिदीबहिनीहरू हामीले बुझ्नु पर्छ र केही क्षणको लागि हामी सहन सक्नु पर्छ हाम्रा विचार मिल्छन् हाम्रा सबै थोक मिल्छन् र हामी नेपाली जनता एकजुट भएर अगाडि बढ्यौं भने हामीलाई हामी बरु चार वर्ष रोएर बाँच्छौं अब तर जब हामी नेपाली जनताको पालो आउँछ नि त्यतिखेर हामीले आफ्नो आफ्नो बुद्धिमा जोगी बनाऊ अर्काको बुद्धिमा राजा नबनाऊ मेरा दाजुभाइ दिदीबहिनी त्यो हिसाबले गर्दा अहिले हामी तत्काल म के भन्छु भने कुनै जात धर्म वर्ग लिंग पार्टी नभनिकन राष्ट्रिय भन्दा माथि उठेर हामी सिंगो नेपाली एउटै आमाका सन्तान हौ भनेर अगर हामी त्यो एजेन्डामा हिन्यौ भने हामी जरुर सक्सेस हुन्छौ बस यति भन्दै म बिदा माग्छु हैन मैले तपाईलाई अझै एउटा सोध्नु छ हजुर भन्नु हामीले यस भन्दा अगाडि युवा नेता नदेखेकै हो त यस भन्दा अगाडि हामीले देखेका जो अघि नै तपाईले भन्नुभयो विश्व प्रकाश हामीले युवा पुस्ताको युवा नेता नै मान्छौं र वर्तमानको गगन थापा पनि युवा नेता नै मान्छौं तर उहाँहरूप्रति हामीले जति आश गरेका थियौं त्यो त पूरा भएन अब रवि र बालेनमा त्यसमा शंका नगर्ने बाटो के छ त शंका गर्ने नगर्ने हामीले यसरी बुझ्नु पर्छ इनले इनले जिन्दगी भरि बाउ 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 भने सुन्नु यता र इनले जै आज दुर्गे पर्सै हेर्नु दुर्गे पर्सीले राजनीति गर्न नसक्नुको कारण उले राजनीति गर्न सिकेन पहिले प्रचण्डको टाउका माथि चढेर खायो यहाँ सुन्नु उले कहिले दुःख गरेन दुई वर्ष बासँग हिँड्यो 20 वर्ष ओली बासँग हिँड्यो यो 56 वर्षको भयो 22 वर्ष कटाउनु त 30 वर्षको थियो राजनीति गर्न दुर्गा पर्सीले जानेन भन्दै गर्दा त केही समय अगाडि मार्सी चामलको बात निकै चर्चामा आयो यदि उले राजनीति गर्न नजानेका हुन् भनी वरिष्ठ नेतालाई एकै ठाउँ राखेर जब कि त्यतिबेला उनीहरू एकजुट थिए त्यस्तो थिएन सरकारकालको बेला दुर्गे पर्सै अब प्रचण्डको कट्टु बन्दियो ऊ भन्दा अगाडि त म प्रचण्डलाई चिन्थे सुन्नु यता अनि दुर्गे पर्सैले एक दुईवटा पुल भत्काइदियो त्यहाँ जासुसी गरिदियो ब्याङ्क लुट्न सिकायो दुनियाँ त गरेर ऊ प्रचण्डको छोरो भएर बसो ऊ अब अहिले आफू भोग्दैछ म चाहिँ त्यतिखेर पनि मागेर हिँडेँ अहिले पनि मागेर हिँडेँ बरु त्यतिखेर मैले दान दिएर हिँडेँ अहिले म मागेर हिँडेँ अब केही दिन पछाडिदेखि फेरि म दुर्गे पर्सी जस्तालाई दान दिएर हिँड्छु दानवीर भएर हिँड्छु म बुझ्नुभयो नि त्यो हिसाबले गर्दा हामी पर्खाइमा छौँ हाम्रो यो पर्खाइ अवश्य पनि अन्त्य हुन्छ हामीले नेपाली जनताले के बुझ्नुपर्छ भने हाम्रा सुख र चयनका दिन अब आउँछन् भन्ने अवश्य पनि बुझ्नुपर्छ किनभने हात्ती हिँड्दाखेरि कुकुर भुक्छन् अब तपाईँ हामीले के विचार गर्नुपर्छ भने जाने बित्तिकै काम गर्ने कोही जादुको छडी होइन समय लाग्छ आफ्नो नेतालाई अम्लो ठड्याउन हामीले सिक्नुपर्छ र हामी आफैबाट सुध्रिन सकेन भने देश कहिले पनि भन्दैन हस् यति भन्दै बिदा माग्छु हस् त समय र सम्वादको लागि यहाँ रवि रत्न चुडालजीलाई धन्यवाद हजुरलाई पनि थ्याङ्क यू